आगामी वैशाख पन्ध्र गते इलाम इलामदुईमा प्रतिनिधि सभा र बजाङ कमा सभाका लागि उपनिर्वाचन हुँदैछ त्यसका लागि आफ्नो उम्मेद्वार छनौट गर्नेदेखि राजनीतिक दललाई चलायमान बनाउन दलहरू व्यस्त देखिन्छन् एमाले आफ्ना लोकप्रिय नेता स्वर्गीय सुभाष नेमाङको निर्वाचन क्षेत्रमा उनकै छोरा सुवाङलाई उम्मेद्वार तोकिसकेपछि गठबन्धन र काङ्ग्रेसभित्र समेत उपनिर्वाचनको उम्मेद्वार छनौटको सरगर्मी बढेको छ रासोपाले सुवाङ नेमाङलाई भित्राउने सपना असफल भइसकेपछि तनहुकै मोडलमा काङ्ग्रेसका प्रभावशाली नेतालाई समेत उम्मेद्वार बन्न प्रस्ताव राखेको थियो त्यसो त स्वर्णिम वाग्ले राखेको प्रस्ताव काङ्ग्रेसले अस्वीकार गरेपछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समेतलाई प्रस्ताव राखेको चर्चाका बीच छ महिना अघि माओवादी छोडेका केही दिन अघि मात्रै स्वतन्त्र उम्मेद्वारी घोषणा गरेर पहिचानवादी पृष्ठभूमिका मिलन लिम्बूलाई उम्मेद्वार घोषणा गर्ने लगभग निश्चित छ यही सत्र गति पार्टी सभापति रवि लामिछाने सहित पार्टीको केन्द्रीय समिति बैठक नै इलाममा बसी लिम्बूलाई उम्मेद्वार घोषणा गर्ने करिब निश्चित भएको हो पार्टी सभापति लामिछानेले नै सत्तामा पार्टी रहेका कारण हार्ने होइन कि आफूले गरेको कामकै कारण जित्ने दावी गरेका छन् र इलाममा आउँदै गएको निर्वाचन कामको बलमा जित्ने हामीले आशा राखेका छौँ लिम्बु पत्रकारितामा पनि रवि सँगसँगै थिए तर एमाले पाँच पटक जित निकालेको र आफ्नो विरासत जोगाउने रणनीतिका साथ गठबन्धनकै साझा उम्मेद्वार बनाउने बाटोमा ओली देखिन्छन् नयाँ समीकरण पूर्व नै राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई र इलाम एमालेको भागमा परेका कारण प्रचण्डको पनि सुहाङलाई साथ रहने लगभग पक्का छ तर माओवादी कोशी प्रदेश समितिले इलाम दुईमा हुने उपनिर्वाचनका लागि चारजनाको नाम सिफारिस गरेको छ यद्यपि गठबन्धनमा माधव नेपाल र झलनाथ खनालले भने ओलीको निर्णयबाट असन्तुष्ट बन्दै उम्मेद्वार घोषणा गर्ने तयारीमा छन् एमाले एककृत समाजवादीलाई बजाङ क बारे गठबन्धनभित्र छलफल जारी छ सुभाष नेमाङको बलियो विरासत र युवा उम्मेद्वार भएकै कारण आफूले चुनाव जित्ने एमालेको दावी छ अब त्यहाँको समग्र परिस्थितिको विश्लेषण गरेरै त्यहाँको पार्टीको सिफारिसकै आधारमा होइन त्यहाँको पार्टीका सबै नेताहरूको जो भए पनि हुन्छ भन्ने एउटा चाहिँ आधारमा नै पार्टीको सचिवालयले निर्णय गरेको यता गएको निर्वाचनमा एक सय चौध मतले हारेको नेपाली काङ्ग्रेस हारको बदला लिने मनसायमा देखिन्छ क्षेत्रदेखि जिल्ला प्रदेश हुँदै सातजना काङ्ग्रेस नेता टिकटका लागि अहिले केन्द्रको लबिङमा छन् यद्यपि केही दिनभित्र संसदीय बोर्डले टिकट दिनु पूर्व महामन्त्री विश्व प्रकाश शर्मा र सह महामन्त्री भीष्मराज आङदाङबे इलामको स्थलगत अध्ययनमा छन् माओवादीको समर्थनमा जित निकाल्न नसकेको गएको निर्वाचनको बदला लिन काङ्ग्रेस एक ढिक्का हुनुपर्ने र केन्द्रले जित्ने उम्मेद्वारलाई टिकट दिनुपर्ने उम्मेद्वार सिफारिसमा पहिलो नम्बरमा परेका भेषराज आचार्यको तर्क छ उहाँहरूले के विचार गर्नुभयो भने हामीलाई अहिलेलाई यो निर्वाचन क्षेत्र नम्बर दुई इलाममा हामीभन्दा बढ्ता मत कलेक्सन गर्न सक्ने जनतामा जान सक्ने यो क्षेत्र भूगोल बुझेको यहाँका मानिसहरू बुझेको यहाँका मुद्दा बुझेको मान्छे यो हो र यसले चाहिँ नै बढ्दा मत ल्याउँछ भनेर स्वीकार गरेरै उहाँले मलाई चाहिँ एक नम्बर कोसीमा पहिचानवादीको आन्दोलन मत्थर हुन नपाउँदै बिस दलले निर्वाचन आयोगमा दल दर्ता गरी इलामको निर्वाचनमा घुमिएका छन् भने पहिचानवादी समेत पहिचानकै मुद्दा सदनमा छिराउने दाउमा देखिन्छन् तर राजनीतिक विश्लेषक भने काङ्ग्रेस र एमाले बीच नै प्रमुख प्रतिस्पर्धा हुने आकलन गरिरहेका छन् साङ्गठनिक संरचनाको हिसाबले हेर्नु भने एमाले जितेको ठाउँ हो अन्य गठबन्धनसँग चाहिँ उनले कुरा गर्नुपर्ने आवश्यकता मैले देखिनँ किनभने अब एमा माओवादीको पनि निम्ति कुनै त्यस्तो सङ्गठन छैन समाजवादीको त हुने गुरु नि भएन अब त्यहाँ प्रतिस्पर्धी कङ्ग्रेस हो कङ्ग्रेस र एमाले चाहिँ चुनाव हुने निर्वाचन आउन झन्डै एक महिना बाँकी छ यो निर्वाचनको मत परिणामले संसदीय अङ्कगणितमा ठुलो भूमिका नखेले पनि राजनीतिक समीकरणदेखि मिसन चौरासीको रटान लगायतका दलहरूको मिनी मत सर्वेक्षणका रूपमा समेत यो निर्वाचनलाई हेर्दा यसको महत्त्व भने वात्तै बढेको छ